दरबार हत्याकाण्डमा माओवादी एमाले र काङ्ग्रेसको संलग्न त छ गिरिजा प्रसाद कोइराला पनि यसमा सम्म संलग्न छन् राजनीति दलका नेता, राजनी नेता। इन्डियनको सल्लाहमा र पश्चिमाको सल्लाहमा दरबार भएको भए अहिले एमसिसी पास हुन्थ्यो राजा ज्ञानेन्द्रले त्यत्र आफ्ना परिवारका मान्छेलाई मारेको भए यहाँ पचास लाख मान्छे मारेर सत्तामा बस्थे अपराध गर्ने मान्छे त भएको नि जन्मेको मिति आज यसरी युवराज युवराजधिराज पैदा है बोक्स्यो भनेर न्युज भनौँ उच्चोतिजीले खर्खर खर्खर खरखर कोरेछन् कोरेपछि छोलालाई बुझाएर बर्बाद भयो किन भनेको त यो त जम्मै त्यसले त जम्मै नेपालमा दर परिवारै समाप्त पार्ने भयो त्यसो भए होइन प्रसाद होस्थीले भने तिनका मैले यो घटना हुनुभन्दा अगाडि प्रकाश होस्थीले मलाई भने बाउले त मैलाई अठाइस सालमा यो चाहिँ गलत उसमा जन्मियो यसले जम्मै परिवार सिद्ध्याउँछ भन्यो अनि नौ बजेको रेडियोको समाचार आउँदा समय परिवर्तन गरियो अहिले पनि तपाईँ खोज्नुहुन्छ भने रेडियो नेपालको यिनी जन्मेका बेलामा सात बजेको समाचार र नौ बजेको समाचारमा यिनको जन्म मिति समय फरक छ फरक फरक बनाए फरक फरक बनाए अहिले पछाडि ज्योतिषले त जम्मैले हेरे होइन यो जस्तो अहिले त मान्छेहरू चाहिँ त्यो यस्तो कुराको पछि लागेर अलि ढिलो ढिलो अब गर्व अवस्थामा अनेक चाहिँ तिग्रमबाजी रचिराखेका हुन्छन् भने राज खानदानमा त समय त्यो सबै हेरी हेरिओरी सबै मिलाउँदैन थियो होला नि त मिलाएको छन् अब के हो किन फेरियो त एकचना भन्नु किन फेरियो त सात बजेको समाचारमा जुन मितिमा जन्मे समयमा जन्मेको भनेको नौ बजेमा किन फेरियो र यो घटना हुनुभन्दा अगाडि भने तिन मान्छे अहिले तपाईँ प्रकाश ज्योति अहिले पनि जीवितै छन् तपाईँ गएर सोध्न हुनुहुन्छ घटना हुनुभन्दा अगाडि मलाई भने यसले जम्मै परिवार सिद्ध्याउँछ है भनेर अट्ठाइस सालमा मेरा बाउ ज्योतिजी हुन् मेरा बाउले भनेदेखि घटना भएपछिको कथा होइन यो अगाडि नै उनी प्रकाश जति पनि जीवितै छ म पनि जीवितै छु त्यसपछि ते फेरि अर्को गोली फाले अनि जो जो छुट्याउन आउँछ नि पहिले बहिनी आइन् मैले भनेको मान्छे कि भनेर उसलाई फटाइदियो त्यसपछि भाइ आयो उसलाई ठडायो त्यसपछि चाहिँ बहि ऊ आइ काका आयो कसैले भनेको नमान् जो जो भागे त्यति मान्छे बचे जो जो भागेनन् तँ एक गोलीले बिनेन्द्र मर्या भयो यो कुनै हुने नै थिएन दिपेन्द्र राजा हुन्थे भुटान हुन्थ्यो नेपाल माओवादी पनि त्यसैका लागि खडा भएको हो त्यहाँ हानेको चाहिँ कसले गोली दिपेन्द्रले हानेको दुई दिनदेखि उनी विक्षिप्त अवस्थामा होइन उकास्ने त्यो प्लेनमा के सामान किन ल्याउन दिनु पर्यो अमेरिकाको सैनिक विमान किन आयो नेपालमा सैनिक विमानले बोकेर आउने सामान त सैनिकै होला जानकारी छ भूकम्पका बेलामा आयो त्योभन्दा पछाडि यसरी आएको छैन र त्यो सामान के हो अब सार्वजनिक गर्नुपर्छ सरकारले सैनिक विमान भएपछि सैनिकसँग सम्बन्धित सामान हुन् अमेरिकाका यहाँ सैनिक कति छन् दक्षिण एसियामा भारतमा भन्दा ठुलो एम्बेसी अमेरिकाले नेपालमा बनाएको छ त्यो अमेरिकाको एमबेसी बनाउँदाखेरि नेपाल भारत चिनका कुनै लेबरलाई लगाएको छैन त्यो जम्मै टर्कीबाट आएका छन् मान्छे त्यो लागि साइने सामान छ भने के पाइँदैन भन्नुहोस् त खाद्यान्न लिएर आएको होइन होला तेल लिएर आएको होइन होला गाडी लिएर आएको होइन होला व्यापारी फ्लाइटमा आएन सैनिक विमान आएको कारणले सैनिकसँग सम्बन्धित चाहन्छ यो सैनिक विमानमा के थियो कति थिए र यो कुन लेभलबाट सुखरी दिदी हो यहाँलाई हेर्नुहोस् नेपालमा हार्दिक स्वागत छ नमस्कार धन्यवाद आजको विषयको उठान यो नेपालमा अवतरण भएको अमेरिकाको एयरफोर्स विमानबाट सुरुवात गरौँ योभन्दा अगाडि पनि यसरी विमानहरू आउने रहेछ तर यो चोटि आएको विमानले किन यस्तो तरङ्ग ल्यायो होइन यो अगाडि आउँदैनथो ए यो भूकम्पका बेलामा चाहिँ राहत सामग्री लिएर र भूकम्पका उद्धार गर्ने मान्छेहरू चाहिँ लिएर आएको थियो यो चाहिँ कुन प्लेन आयो भने कार्गो प्लेन आयो कार्गो भनेको ट्रक अहिले सामाजिक सञ्जालमा के आएको छ भने यो प्लेन चाहिँ तपाईँको हो डिप्लोमेटिक मान्छेलाई लिएर आयो सामानहरू ल्याएको भन्छन् त के हो अब पहिले पहिले यो डिप्लोमेटिक मान्छे लिएर आयो कि सामान लिएर आयो दोस्रो डिप्लोमेटिक मान्छे ट्रकमा चढेर आउँदैन अरू अरू चाहिँ फ्लाइटमा छन् त्यो चाहिँ कार्गो प्लेनमा पेसेन्जर बोक्न पाइँदैन अब सामान के आयो अब नेपाली जनतालाई यो अहिलेको सरकारले यो सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले गृहमन्त्रीले रक्षा मन्त्रीले र यो चाहिँ तपाईँको एयरपोर्ट हेर्ने संस्कृति मन्त्री छ त्यसले सविस्तार रूपमा यो कसको स्वीकृतिमा आयो किन स्वीकृति दियो त्यसभित्र के ल्याइयो त्यो अब नेपाली जनतालाई सार्वजनिक रूपमा देखाउनु देखाउनुपर्छ नारीको उडेलकै स्वीकृतिमा आएको अब फेरि अर्को एउटा यिनीहरूको नियम के छ भने सैनिक विमान आउँदा चाहिँ से नेपाली सेनाको पनि स्वीकृति लिनुपर्छ नेपाली सेनाको सुग्री लिएर ती सामान कहाँ छन् के प्रयोजनका सामान हुन् किन त्यत्रो ठुलो चाहिँ त प्लेनमा सामान ल्याउनु पऱ्यो र त्यो सामान देखाउनु पऱ्यो जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने अमेरिकाका ठुला मान्छेहरू भ्रमण गर्न आउँदा त्यहाँ चल्ने कार पनि तपाईँको त्यस्तै ते ठुला प्लेनमै हालेर ल्याउँछ अहिले कुनै अमेरिकाको कुनै भ्रमण त छैन अब हामी नेपालका लागि नेपाली पार्टीले सरकारसँग के माग गर्छौँ भने त्यो प्लेनमा के सामान हो होइन यो के प्रयोजनको सामान हो यो विमान धेरै तरङ्ग होइन सैनिक विमान हाम्रा युद्ध त छैन सैनिक विमान अमेरिकाको नेपालमा किन चाहियो भोलि चाइनाले सैनिक विमान लिएर आउला भारतले सैनिक विमान लिएर आउला पाकिस्तानले सैनिक विमान लिएर आउला अब यो चाहिँ कस्तो भयो भने अहिले एमसिसीको जुन नेपाली जनतालाई शङ्का थियो अब अमेरिकन सेना नेपालमा बस्ने भए भन्ने कुरालाई यसले थप पुष्टि गर्यो अब सरकारले यो प्लेनमा के सामान किन ल्याउन दिनु दिनुपऱ्यो त्यो भन्सार तिरियो कि तिरिएन के, के प्रयोजनका सामान हुनु भनेको विमान आउँदैमा हामी तरङ्गित हुनुपर्ने अवस्था चाहिँ आयो आयो त भोलि भन्नुहोस् न सेनाघात सैनिक विमान यहाँ आउन थालो र भोलि चिनले के भन्नु भने अमेरिकाको सैनिक विमान किन आयो नेपालमा त्यहाँ के के थिए उसको एमएसीका लागि सामानहरू ल्यायो भन्ने कुरा सार्वजनिक गर्नु गर्नुपऱ्यो नि एमएसीका लागि के सामान चाहियो सैनिक विमानले बोकेर आउने सामान त सैनिकै होला नभए त अर्को कार्गो प्लेन छ नि त व्यापारी प्लेनबाट पनि कार्गो सामान त आउँछ सैनिकै विमानबाट किन आउनु पऱ्यो योभन्दा अगाडि पनि तेह्र चोटि चौधचोटि आइसकेको भने छ होइन होइन मलाई जानकारी छ भूकम्पका बेलामा आयो त्योभन्दा पछाडि यसरी आएको छैन र त्यो सामान के हो अब सार्वजनिक गर्नुपर्छ सरकारले सैनिक विमान भएपछि सैनिकसँग सम्बन्धित सामान, सामान हुन् र अर्को सरकारले के भन्नुहोस् भने अमेरिकाका यहाँ सैनिक कति छन् धेरै मान्छेको भनाइ के छ भने अमेरिकाका सैनिक नेपालमा ठुलो सङ्ख्या छन् र दक्षिण एसियामा भारतमा भन्दा ठुलो एमबेसी अमेरिकाले नेपालमा बनाएको छ त्यो अमेरिकाको एमबिसी बनाउँदाखेरि नेपाल भारत चिनका कुनै लेबरलाई लगाएको छैन त्यो जम्मै टर्कीबाट आएका छन् मान्छे टर्कीका मान्छे आएर त्यो चाहिँ तपाईँको एमबिसी भवन बनाऊ र यसलाई थप शङ्खा चाहिँ के बनायो भने एमसिसी पास गर्ने बित्तिकै उसका त आफ्नै देश सर सार्वजनिक भन्नु पऱ्यो नि त अमेरिका विमान ल्याउनलाई नेपाल सरकारले अथवा सेनाले अथवा संस्कृति मन्त्रालयले स्वीकृति दिएको छ यो प्लेनमा यो यो चिज आउँदैछ नेपाली जनताले शङ्का गर्नु पर्दैन हेर्न चाहन्छौ भने आऊ पत्रकारहरू भनेको एयरफोर्स आउँदाखेरि चाहिँ यस्तो विषय आउनै पर्यो अन्य विमान एयरफोर्स लेखेको बाहेकको विमान आयो भने आयो भने त्यो त अन्तर्राष्ट्रिय नियम छ नि त एयरफोर्स बाहेक अरूमा त हतियार लिएर आउन पाउँदैन संसारका हरेक देशले परिवर्तन चेक गर्छन् यो त विभिन्न देश घुम्दै दे आउँछ नि त विभिन्नको यो, यो त बङ्गलादेशमा सामान छोडेर यहाँ आयो भने अब के हो त यहाँ त्यो सामान के हो खाद्यान्न हो कि खाट हो कि सैनिक विमान भएपछि सैनिकसँग सम्बन्धित सामान छ यहाँ त्यसैले एमसिसीबाट अब नेपालमा मैले के देखेँ भने यो एमसिसीले नेपाललाई युक्रेन बनाउने भयो युक्रेन र नेपालको ठ्याक्कै समान अवस्था छ रुसले युक्रेनलाई के भनेको थियो भने त मेरो छिमेकी हिजो <laughs> सँगै थियौँ त अहिले छुट्टिस यहाँ अमेरिकाको नेटोको सदस्य बन्छु भनेर संविधानमा नलेख्न अनि नेपालका जस्तै कमेडियन खालका ज्यान महारा त कमेडियन खालका मान्छे त्यहाँ राष्ट्रपति रहेछन् अनि नेटोले के के नगर्छ भनेर संविधानमा नेटोको सदस्य बन्छु भनेर लेखिदियो रुसले हिर्कायो अहिले ती नेटोवालाले त्यसलाई केही पनि गरेनन् अब नेपालमा चिनले के भनौँ भने एमसिसी पास नगर न यो हाम्रो पनि सरोकारको कुरो छ यसले हाम्रो सुरक्षामा असर गर्छ योभन्दा बढी पैसा म दिन्छु भन्दा भन्दै पनि एमसिसी पास गरियो त्यसपछि सैनिक विमान आयो अब बाह्रदेखि तेह्र गते अब चिनको चाहिँ परराष्ट्र मन्त्री नेपालमा आउँदैछ अब भोलि चिनले के भन्ला भने ए मेरो छिमेकमा मेरो तिब्बत खाइदिने भए तिमीले भनेको एमसिसी पास नगर भन्दै भन्दै तिमीले पास गऱ म युक्रेन जस्तो कारवाही गर्छु भनौँ भने कसले रोक्छ यी त आउँदैनन् त्यसैले मैले त दे के देखेँ भने अब नेपाललाई यी चाहिँ तपाईँको बचकना नेता थोरै पैसामा बिकेका नेता यिनीहरूले नेपाललाई युक्रेन बनाए अब यसबाट बच्न सक्ने हैसियत नेपाली जनताको मात्रै छ यो प्लेन आएकोमा त्यसो हो भने तपाईँहरूको चाहिँ आपत्ति आपत्ति छ त किन आयो यो प्लेन के लिएर आयो अरू त कोही बोल्दैन नि त फेरि अब उनीहरू त जम्मा यी एमसिसीवाला समर्थक नै बोल्छ नि त यिरा यी त एमसिसीका समर्थक यी चाहिँ नेपालको प्रचण्ड अमेरिकनले बनाएको रहेछ हिजो भारतीय विस्तारवाद अमेरिकन साम्राज्यवाद भनेको त नक्कली कुरो रहेछ माओवादी भने अमेरिकाको एजेन्ट रहेछ अरू त काङ्ग्रेस त भने भइगयो शेरबहादुरको त नै अमेरिकनको राजदूत जुलिया चाङले गराएको उता एक नम्बर एजेन्ट भइगए अहिले भारतबाट पनि छोडेर नेपाली काङ्ग्रेस अमेरिकन लाइनमा गयो अब यो अरू सामान्य व्यक्तिहरूले यसरी आपत्ति जनाएको भएर होइन तपाईँले तपाईँ एउटा पार्टीको अध्यक्ष वरिष्ठ विद्वान अधिवक्ताले यसमा आपत्ति जनाएपछि समथिङ इज रङ भन्ने प्रश्न मेरो मनमा पस्यो के हो अब पहिलो अमेरिकनले नेपालमा उसको एमएससीका लागि साइने सामान छ भने के पाइँदैन भन्नुहोस् त खाद्यान्न लिएर आएको होइन होला तेल लिएर आएको होइन होला गाडी लिएर आएको होइन होला के चिज पाइँदैन त्यो पनि एमबिसीले अरू चाहिँ हतियार बाहेकका कुरा ल्याउने हो भने अरू तपाईँको चाहिँ व्यापारिक फ्लाइटमा ल्याउनु पऱ्यो व्यापारिक फ्लाइटमा आएन सैनिक विमान आएको कारणले सैनिकसँग सम्बन्धित सामान छ सैनिक विमान भएको कारणले एम्बुलेन्समा त तपाईँको पेसेन्जर हुँदैन नि बिरामी हुन्छ नि हाम्रा पनि सैनिक चाहिँ तपाईँको शोईनीक चाहिँ विमानमा सैनिक हिँड्छ सैनिकको सामान जान्छ त्यसैले सरकारले यो सैनिक विमानमा के थियो कति थिए र यो कुन लेभलबाट सुकृति दियो योमा नेपाली सेनाको के छ भनाइ नेपाली सेनाले सुकृति दिएको छ कि छैन एउटा देशमा अर्को देशको सेना हाम्रो सैनिक से विमान लगेर भारत र अमेरिकामा उड्न दे उतार्न दे दिन्छ दिँदैन चिनको सैनिक विमान हामी यहाँ ल्याएर उतार्न दिन्छौँ दिँदैन दे नि यो त नेपाल त चाहन्छौँ अब युक्रेनको स्टेजमा गयो यसले नेपाललाई धेरै खराब अवस्थामा पुर्याउँछ अब नेपाली जनता जाग्नु जाग्नुभयो हामीले हाम्रा सम्पत्तिका लोभ गर्छौँ हाम्रा जानपरिवारका लोभ गर्छौँ युक्रेनमा सम्पत्ति रह्यो त्यहाँ त केही पनि जान्छु भन्दा अर्को देशले चासो राख्छ अब रा चासो पर्यो अब यहाँ अहिले ताइवानको प्रसङ्ग उठेछ ट्याक्कै शुक्रबार सि जिनपिङ र जो बाइडेन बिच चाहिँ नि टेलिफोन वार्ता भयो र यो ताइवानको विषयमा चिनले स्पष्टसँग चासो राखो अब तपाईँले यो सङ्केत घटना कतातिर परिलक्षित गर्दै हुनुहुन्छ यतिखेर आएर युक्रेनमा आक्रमण भइराख्दाखेरि त्यो ताइवानको विषयमा किन मैले चासो राखे अब अमेरिकन युक्रेनमा किन आएन भने उसले शत्रु चाहिँ उसले चिनलाई देखेको छ <laughs> रुस शत्रु होइन अब अहिले के देख्छु भने म युक्रेनमा भएपछि युक्रेनमा अमेरिका नआउनुको कारणले ताइवान हो र एउटा हाम्रो छिमेकीमा हाम्रो चलन कानुनी व्यवस्तै भनौँ न तपाईँले आफ्ना जग्गामा घर बनाउनु बनाउनुभयो भने पनि छिमेकीलाई सूचना दिनुपर्छ म यस्तो घर बनाउँदैछु यो घर बनाउँदाखेरि तिमीलाई असर गर्छ कि गर्दैन छिमेकीको प्रकाश जुन चाहिँ तपाईँको घाम छेपिक कि पानी छेकिन्छ कि ढल छेकिन्छ कि त्यस विषयमा उजुर गर्न दिनुपर्छ अब एकछिनलाई मान्नु नेपालको एमसिसी आउनुभन्दा अगाडि हाम्रो छिमेकी चिन चिनलाई के भन्नु पर्थ्यो भने यस्तो कागज बनाएर मलाई अमेरिकनले सहयोग गर्छु भन्छ सहयोगमा त तिम्रो आपत्ति छैन होला यो लेखेको कुरामा केही आपत्ति छ कि भनेर सोध्नुपर्छ एउटा प्रचण्ड बिआरआईको पनि है हैरआईको पनि भारतलाई सोध्नु पर्थ्यो चिनले यसरी सडक बनाइदिन्छु भन्छ यस्तो कागज प्रस्ताव दिएको छ यो कागजमा यो काम गर्दा तिमी भारतलाई कुनै चिसो पस्छ कि पस्दैन या कुनै लेखेको चिज गलत छ कि जसरी मैले नक्सा पास गर्ने अनि हाम्रो देशमा विद्वान व्यक्तिहरू त्यस्तो कोही छैनन् पत्ता लगाउन सक्दैनन् गलत छ जोन मेरो समस्या के हो भने सरकारले भन्नु पऱ्यो नि यो त जम्मै यो देशमा त विदेशी एजेन्ट छन् बाह्रमध्ये दिल्ली सम्झौता गरेर आएका मान्छे नेपालीलाई मारेर तपाईँको चौतिस पचास लाख छन् जुन विदेशीलाई नागरिकता बेडे बाँडे अब देश को यो देशको चिन्ता गर्ने कोही मान्छे छ त हामीहरूले के भन्यौँ भने जस्तो नेपालका लागि नेपाली पार्टी हामीहरूले किन यो नेपालका लागि नेपाली भन्यौँ त हामीहरूले के भन्यौँ भने हाम्रा देशका नागरिकले बेलायत रक्षा गर्न सक्छ हाम्रा देशका नागरिकले भारतको सेनामा गरेर रक्षा गर्न सक्छ हामी नेपालीले कतार र मलेसिया र दुबईमा ठुल्ठुला सय तलाका घर र तपाईँको रङ्गशाला बनाउन सक्छौँ हामी हाम्रो देश चाहिँ किन विकास गर्न सक्दैनौँ हाम्रा तपाईँको चाहिँ मान्छे हाम्रा नेता पनि विदेशीकै काम गर्दोरहेछन् त्यही विकास गर्नलाई पैसा लिएर लाग होइन पैसाले विकास हुने भए त अहिले प्रति नेपाली साठी हजार ऋण भयो कतिवटा विकास भयो देखाइदिनु देखा देखा पर्यो नि साठी हजार प्रति नेपाली जन्मिने बित्तिकै ऋणको थैली तपाईँका टाउ गामा भन्नुपर्छ मेरा टाउ गाउँ पनि छ कति भयो त विकास मेलम्ची आयोजना खाने पानी आज बत्तिस वर्ष भयो यही भ्रष्टाचारका कारणले तपाईँको तो, तो, तो के हो भने हिजो बाढी पीडित भइयो तँ राम्रो संरचना बनाएनन् हरेक नेताले मेलम्चीको गाडी चढ्छन् यो अर्को एमसिसी भनेको अर्को फेरि नेपाली जनतालाई झुट कुरो के भनेका छन् भने बिजुली चाहिँ बिजुली बिजुली चाहिँ बेचेर हामी धनी हुन्छौँ भनेर यिनीहरूले झुटो सपना देखाए पहिले भारतले कति रुपियाँमा बिजुली किन्छ भन्नु पऱ्यो नि हामीहरूले ट्रान्समिसन बनायौँ हामीहरूले बिजुली उत्पादन गऱ्यौँ हाम्रो लागत सात रुपियाँ पर्छ भारतले तिन रुपियाँभन्दा बढीमा किन्दिनँ भने के काम यो नेपालमा रोड ठुल्ठुला बनायौँ गाडी के किन बनायौँ भने रो रोड हामीहरूलाई न हामीसित उद्योग छ न हामीसित पर्यटक छ के के यो रोडले के फाइदा गर्छ हामीहरूलाई विदेशी गाडी भारतीय गाडी भारतीय तेल भारतीय अनि यो त विकास हुनु त राम्रो आउनु तर मेरो भनाइ चाहिँ के भन्छु भने म मैले पहिलेदेखि नै भन्थेँ भन्दा यो जुन अहिले बिजुलीको ट्रान्समिसन लाइन र सडकभन्दा हामीहरूलाई अहिले स्वास्थ्यको समस्या अमेरिकाको एमसिसीको पैसाले चाडा मेडिकल कलेज खोलिदेऊ चाडा हस्पिटल खोलिदेऊ एउटा कोरोनाको भ्याक्सिन उत्पादन गर्ने यो दक्षिण एसियामा एउटा फ्याक्ट्री खोलिदेऊ नेपालीमा हका फ्याक्ट्री पनि त बन्द भयो नि यहाँ त कसका का कारणले भयो त माओवादीका कारणले काङ्ग्रेसका कारणले का निजीकरण गरौँ त्यसमा गगन थापाले एउटा भनाइ भनेको थिएँ नि जति बेला ती फ्याक्ट्रीहरू काङ्ग्रेसले निजीकरण गर्दै थियो त्यो ऋण त धान्नै नसक्ने थियो त्यस कारणले गर्दाखेरि म भन्छु तपाईँलाई मैले त मुद्दा हालेको थिएँ भिरकुटी कागज कारखानामा साठी बिघा जग्गा छ नेपाली जनतालाई चिन सरकारले तिमी कलम र कापी लेख का पढ भनेर कागज कारखाना बनाइदिया संसारमा अमेरिका नि कागज कारखाना छ बेलायतमा पनि छ जापान भारतमा पनि छ हामीलाई किन चाहियो कतिमा बेचियो एक्काइस करोडमा बेचियो ए हरिसी देन्टा डायल कारखाना छ सय रुपियाँ जग्गा थियो त्यतिखेर काठमाडौँमा चाइनिज इँटको घर बनाउनु भनेको सम्पन्नताको प्रतीक हुन्थ्यो जो गाउँमा चाइनिज इँटको घर बनाए चाहिँ यो ठुलो मान्छे भन्दै घर त बनाउनु पर्छ त्यो छ सय रोपनी जग्गा अहिले प्रति आना बिस लाख दरले बेचियो हजुर कति हुन्छ त पैसा हिसाब गर्नुहोस् त त्यो पनि उन्नाइस करोड कि बिस करोडमा बेचिहाल्छ हामी यो देशका शासनमा आयौँ भने त्यो एक एक अनुसन्धान गर्छौँ अर्को पनि अनुसन्धान गर्नुपर्ने बेला आयो हामी त पञ्चायतकालदेखि राजनीतिक र उच्च हुँदाका मान्छेको सम्पत्ति छानबिन त हाम्रो स्थायी माग छँदैछ यी विदेशमा राजस्थानबाट लोटा लिएर रा आएका माडुवारी यहाँ अहिले सबभन्दा धनाडे कसरी भए एक एक छानबिन गर्नुपर्छ अब तपाईँहरूले दरबार हत्याकाण्डबारे पनि प्रश्न गर्नुहुन्छ हामी प्रश्न गर्छौँ अब केपी शर्मा ओलीले आज के भन्यो भने यो चाहिँ जस्तो दिपेन्द्रलाई हत्यारा साबित गर्न नाटक गरियो र प्रश्न समेत उठाउन नसकेको भनेर उनले आज आफ्नो स्मरण आफ्नो बनाइहरू राखे र अब त्यो त्यो अवस्थामा उनले यो अहिले आए आएर यो राजाका कुरा केही अगाडि उनी दशरथको चाहिँ प्रसङ्ग चलाइरहेका थिए ठोरीका रामका कथाहरू भन्दै थिए जबकि कम्युनिस्टहरू धर्मै मान्दैनन् यो किन यो सबै सब घटनाक्रम यसरी आइरहेको यो के भने केपी शर्मा ओली साढे तिन वर्ष सत्तामा थिए किन अनुदान गरेनन् हिजो दरबार हत्याकाण्डमा माधव नेपाललाई त्यसको समितिको सदस्य बनाइएको थियो oh. तिनले किन राजिनामा दिएर निस्के र अहिले यो राजाको कुरामा यिनी किन बोल्दैछन् भने यो अहिले राजाको पपुलारिटी बढिराखे आज नेपालमा एकछिनलाई भनौँ राजा ज्ञानेन्द्रले uh. त्यत्र आफ्ना परिवारका मान्छेलाई मारेको भए यहाँ पचास लाख मान्छे मारेर सत्तामा बस्थे अपराध गर्ने मान्छे त भएको छ नि गणतन्त्र आइसकेपछि किन उनी यही देशमा बसे राजा राजा ज्ञानेन्द्र अर्को पनि हिजो हामीहरूले सत्र हजार मान्छे मार्नलाई हामीहरूले नेता बनायौँ राजाले आफ्ना परिवार वंश नाश गरेको भए उन्नाइसजना मान्छे मार्दा किन सत्ता छोडिदिए किन सत्ता छोडिदिए उनी कुर थिए भने किन उन्नाइसजना मान्छे मार्दा ललैजलै झग मैले मान्छे मारेर सत्तामा बस्नु छैन यो के हो भने यो दरबार हत्याकाण्डमा माओवादी एमाले र काङ्ग्रेसको संलग्न त छ गिरिजा प्रसाद कोइराला पनि यसमा संलग्न छन् भारतका नेताहरू राजनीतिक दलका नेता इन्डियनको सल्लाहमा र पश्चिमाको सल्लाहमा दरबार भएको भए अहिले एमसिसी पास हुन्थ्यो हुँदैन उन त एमसिसी पास गर्न नेपालमा साठी लाख नागरिकता विदेशीलाई दिए नेपालको जलस्रोत जम्मै दिए अब त देशै रहन्छ कि नरहने प्रश्न आयो यिनी यिनी साँचो गुरु बोल्ने भएको भए चिनको रेल केपी शर्माको कहाँको रेल त अहिले पनि दुई देशका प्रधानमन्त्रीले उद्घाटन गर्नु अड्किरहेको ठ्याक्कै तपाईँले भन्नु त खास के हो त यो किन यो अहिले यसमा म के देख्छु भने राजा वीरेन्द्र भुटान हुन मानेनन् मलाई जानकारी छ राज दिपेन्द्र सरलाई इन्डियनको कुनै एउटा ग्रुपले राजा भएपछि म भुटान बनिदिन्छु भन्ने तयार भए दिपेन्द्र दिपेन्द्रको जो त देवयानी मार्फत यो काम जन्मै गराइयो देवयानी मार्फत यो काम भयो अनि त्यहाँबाट यिनीहरूले के गरे भने त्यो जुन एउटा बन्दुकले जुन एउटा मात्रै गोली भएको बन्दुक छ नि त्यो एउटा गोली प्रहार गरेर वीरेन्द्रको जिउमा छातीमा त्यो बन्दुक फ्याँकेपछि त्यहाँ त राजीव साई पनि थियो डाक्टर त्यो गोलीले नमरेपछि ए डाक्टर मेरो त यहाँ घाउ घाउबो के गर्यो भनेर गन्जी सन्जी च्यातेर उसले पट्टी बाँध्न थाल्यो त्यसपछि फेरि अर्को गोली फा अनि जो जो छुट्याउन आउँछ नि पहिले बहिनी आइन् मैले भनेको मान्छे कि भनेर उसलाई फटाइदियो त्यसपछि भाइ आयो उसलाई फटायो त्यसपछि चाहिँ बैऊ आइ आयो कसैले भनेको नमान् जो जो भागे त्यति मान्छे बचे जो जो भागेनन् तँ एक गोलीले बेन मरे भयो यो कुनै हुने नै थिएन दिपेन्द्र राजा हुन्थे भुटान हुन्थ्यो नेपाल माओवादी पनि त्यसैका लागि खडा भएको हो त्यहाँ हानेको चाहिँ कसले गोली दिपेन्द्रले हानेको अनि दुई दिनदेखि उनी विक्षिप्त अवस्थामा काङ्ग्रेस एमाले माओवादीका नेताहरूको हात छ भन्नुभयो होइन उसलाई उकात्ने यी त भुटानका लागि ल्याएको प्रार चाहिँ उनैबाट भयो उनी भुटान भनौँ मञ्जर र मैले सुने अनुसार त्यो गोली प्रार गर्नुभन्दा अगाडि एक डेढ मिनट उनले भाषण गरेका छन् त्यहाँ तैँले गर्दा होइन देश पनि बिग्रो हामी पनि बिग्रियौँ भनेर पार्टीमै भाषण गरे त्यहाँ पार्टीमा भाषण गर्ने नि गोली प्रहार गरे त्यो दुई दिन अगाडि तपाईँ दिल्ली बजारमा गुरु जमा गर्दा उनी विक्षिप्त छन् र अर्को एउटा गजबको सिधै घटना छ <laughs> एकचोटि कुनै एकजना सर्वोच्च एक हालतका पूर्व न्यायाधीश प्रकाश होस्थिसँग मैले यसो चाहिँ गफ गर्दाखेरि दिपेन्द्रले चाहिँ यो देश गजब बनाउने रहेछ फलान ठाउँमा आज दिपेन्द्रको उठ्यो र मलाई उसको पिएले फोन गरौँ म यो चाहिँ माइग्रेसनमा थेसी लेख्दैछु तपाईँले यो नागरिकता मुद्दा परेको तपाईँले गरेका कारणले एकचोटि सरकारले तपाईँलाई बोलाउनुहुन्छ तपाईँले चाहिँ सहयोग गरिदिनुहोस् है भनेर के एकजना जोशी भन्नेले फोन गरौँ अनि मैले उनलाई सुनाएँ यो त पढे लेखे मान्छे पनि रहेछ यसरी मलाई फोन गरौँ अनि उनले के भने भने यिनी अठाइस सालमा जन्मेका ती प्रकाश अस्थीको बाहु ज्योतिषी लक्ष्मीप्रसाद अस्थी कलैयामा जिल्ला न्यायाधीश रहेछन् अनि त्यो जुन दिन जन्मेका बेलामा सात बजेको समाचार अरू सञ्चार माध्यम त थिएन अनि उनले कुनै एउटा समयमा कति तिन चार बजे बेलुका दुई तिन बजे कुन समय जन्मेको मिति आज यसरी युवराज विराज पैदा भइबोक्स्यो भनेर न्युज भनौँ उच्चोतिजले खर्खर खर्खर खरखर कोरेछन् कोरेपछि छोलालाई बुझाएर बर्बाद भयो किन भनेको त यो त जम्मै यसले त जम्मै नेपालमा दर परिवारै समाप्त पार्ने भयो त्यसो भए होइन लक्ष्मीप्रसाद अस्तिले भने तिनका मैले यो घटना हुनुभन्दा अगाडि प्रकाश होस्थीले मलाई भने बाउले त मैलाई अठाइस सालमा यो चाहिँ गलत उसमा जन्मियो यसले जम्मै परिवार सिद्ध्याउँछ भने अनि नौ बजेको रेडियोको समाचार आउँदा समय परिवर्तन गरियो अहिले पनि तपाईँ खोज्नुहुन्छ भने रेडियो नेपालको यिनी जन्मेका बेलामा सात बजेको समाचार र नौ बजेको समाचारमा यिनको जन्म मिति समय फरक छ फरक फरक बनाए फरक फरक बनाए अहिले पछाडि ज्योतिषले त जम्मैले हेरे होइन यो जस्तो अहिले त मान्छेहरू चाहिँ त्यो यस्तो कुराको पछि लागेर अलि ढिलो ढिलो अब गर्भा अवस्थामा अनेक चाहिँ तिग्रमबाजी रचिरहेका हुन्छन् भने राज खानदानमा त समय त्यो सबै हेरी हेरीओरि सबै मिलाउँदैन थियो होला नि त मिला अब के हो किन फेरियो त एकछिनलाई भन्नु किन फेरियो त सात बजेको समाचारमा जुन मितिमा जन्मे समयमा जन्मेको भनेको नौ बजेमा किन फेरियो र यो घटना हुनुभन्दा अगाडि भन्यो तिन मान्छे अहिले तपाईँ ती प्रकाश ज्योति अहिले पनि छन् तपाईँ गएर सोध्नुहुन्छ घटना हुनुभन्दा अगाडि मलाई भने यसले जम्मै परिवार सिद्ध्याउँछ है भनेर अठाइस सालमा मेरा बाउ ज्योतिजी हुन् मेरा बाउले भनेको थिए घटना भएपछिको कथा होइन यो अगाडि नै उनी प्रकाश जति पनि जीवितै छ म पनि जीवितै छु उनका बाउ चाहिँ पर्लो भए अहिले पनि तपाईँ गरेर सोध्न सक्नुहुन्छ त्यस्ता समाजमा परिवारमा त्यस्ता धन्दुकारी जन्मिन्छन् र मैले धुन्दुकारी भए त्यसो भए हजुर दिपेन्द्र धुन्दुकारी धन्दुगारी भए निस्कु जसको परिणाम के त भन्दाखेरि त्यहाँ देव बिहानीको प्रेम होइन रहेछ नि त त्यो भेम त नकली प्रेम रहेछ पिसिएको कारणले गर्दा जन्मको त्यो तिथि फरक परेको कारणले गर्दा अथवा उसको ग्रह दशाको कारणले गर्दा पारिवारिक विघटन भयो पारिवारिक विघटन भयो अब अर्को मैले ज्ञानेन्द्रको हकमा भन्दिनँ मैले भने नि यिनले त्यत्रो कुर काम गरेको भाइ साठ लाखौँ मान्छे मारिदिन्थे थियो सेना थियो उनले आदेश गर्ने बित्तिकै सेना बन्धु चलाउनु जानुपर्थ्यो र त्यो अपराध गरे अपराधी त भाग छ नि गणतन्त्र आइसकेपछि उनलाई मैले मा दाजुलाई मारेको परिवार नाश गरेको भन्ने पेटमा मनमा अपराध भएको भए ए अब बल गणतन्त्र आयो मलाई ल्याएर थुन्ने भयो यिनीहरूले भागिजस्तो नि म यही देशमा बस्छु किनभने र अहिले कति वर्ष भयो त यिनीहरू किन अहिलेसम्म बोल्दैनन् सरकारमा त काङ्ग्रेस है कम्युनिस्ट है यिनीहरू नै छन् यो अहिले के हो नि यो केपी शर्मा ओलीले भोटको राजनीति अरू सिद्धान्त त सिद्धियो कम्पनीको सिद्धान्त त बिग्न छोडो अब यस्तै यस्तै नौटङ्की काल बेचे बेचेर भोट लिनु छ यिनलाई होइन प्रधानमन्त्री हुँदाखेरि ठोरीका कुरा ठोरी अलि अस्तिर त्यही दशरथको दसवटा रथ थिए भन्ने कुरा बुझेँ बुझेँ यी बुझे, ती नौटङ्की हो कम्पनी तिजो अफिम भने नि अहिले त एउटा इन्टरभ्यू देखेँ नै मैले त अरू चाहिँ रुद्राक्षको एउटा माला लाउँछन् उनले चाहिँ जिउ भरि चाहिँ गलाभरि पनि रुद्राक्ष माएर नयाँ मूललाई बढी प्याज खान्छ भन्छ नि यी राष्ट्रपति पदमा हुनुभन्दा अगाडि एक दिन पशुपति गएको छ अहिले पशुपति जानु पर्यो तिज मनाउनु उन्ना उन्ना पऱ्यो यिनलाई पदको कारणले होइन होइन जनतालाई झुक्याउनका लागि यी पनि बडा रा धर्मवादी रहेछन् तँ त्यो रुद्राक्षीको माला के विषयमा अहिले किन लाउनु पर्यो अब अहिले प्रचण्ड पहिले निस्किँदाखेरि एकदम माओको जस्तो चाहिँ तपाईँको ठाडो कपाल लाएर त्यो माहौका ड्रेस लाएर आयो त अहिले प्रचण्डलाई कालो टोपी कहिले का पनि छुट्दैन जनतालाई बेकु बनाउने अहिले टोपी राष्ट्रिय टोपी लाउनु पर्छ तर पहिलेदेखि लगाए त यदि जब तपाईँको प्रकट भए बालुवा टाढारमा हेर्नुहोस् त बाबु राम्रो प्रचण्डको एउटै ड्रेस थियो होइन कपाल एकै खालको थियो प्रचण्डक्ति बेला नि त देश, देश, देश भनेको के रहेछ एकमुठी माटो प्रचण्डकै कारणले यो देश सिक्किम बनाउँदैछन् प्रचण्डकै कारणले देश युक्रेन हुँदैछ यो देशको नक्सा पनि नरहन सक्छ जा। देशको ठेक्का प्रचण्डले मात्र लिने हो र कसले लिने किन सत्र हजार मान्छे मारे स्वर्ग बनाइदिन्छु भने होइन पञ्चायत हुँदा के भने पञ्चायत गएपछि स्वर्ग हुन्छ भने पञ्चायत गएपछि के भने राजा राजाका कारणले विकास गर्न विकास गर्न खोज्यो राजाले रोकिदिन्छ ल राजा पनि हटाइदिए अरू त जम्मै भयो एउटा संविधान सभा चाहियो यही संविधान सभाले सिक्किम विलय भएको होइन अहिले अनि के भने त्यसपछि के भने भन्दाखेरि अब एउटा पार्टीले विकास गर्न खोज्यो अर्को पार्टीले दिँदैन अर्को पार्टीले विकास गर्न खोज्यो अर्को पार्टीले दिँदैन बहुमत चाहियो भने जा। नेपाली जनताले दुई देखियो के भयो अब अहिले त गठबन्धन चाहिएछ हिजो संसदीय व्यवस्था विरुद्धमा सत्र हजार मान्छे मारे होइन यो संसदीय व्यवस्था भनेको त खु खसीको टाउको राखेर कुकुरको बासु बेच्ने व्यवस्था अहिले त्यही व्यवस्था म जोगाएँ भन्दैछ प्रचण्ड यस्ता सिल्ली नेताका पछाडि नेपाली जनता लागेर यो देश रहन्छ यो ठ्याक्कै लेन्डो दर्ज्यो यो देशलाई यो अवस्थामा पुर्याउने सत्र हजार मान्छे मार्ने यिनीहरूका यिनलाई प्रचण्ड बनाउने लडाकडा लगेर खाडी र अरब देशमा तपाईँको भड्काएर पठाउने नेपालका तिन हजार उद्योग माओवादीले बन्द गरेका छन् एक सय चालिसवटा सरकारी उद्योग काङ्ग्रेसले खाएको छ जनताले बुझ्नु नपर्ने लै लैमा हिँड्ने त्यसैले यो जम्मैको अब स्थानीय निकायको निर्वाचनमा म नेपाली जनतालाई दुई दुईजाडा कुरा अनुरोध गर्छु एउटा के भन्छु भने अब जनता नेता घर घरमा आउँछन् त्यो भोट माग्न आउने नेता अहिले काङ्ग्रेसले त घर घरमा पुग्ने काङ्ग्रेस जिताऊ नेपाललाई युक्रेन बनाऊ भन्ने अभियान लिएर जाँदैछन् काङ्ग्रेस एमाले माओवादी अनि माधव नेपाल समाजवादी पार्टी जिताउँ नेपाललाई युक्रेन बनाऊ यो अभियान पैसा पनि अमेरिकाले सायद त्यो त्यो उसमा पैसा आएको हुनसक्छ त्यो सैनिक विमानमा एक प्लेन डलर ल्याएको हुनसक्छ यो चुनाउका लागि अब जनताले के गरिदिनु भने यी पार्टीका मान्छे आएपछि पैसा खोजी खोजी खाइदिनुहोस् भोट चाहिँ जसले पैसा खर्च गर्दैन जसले ठुलो प्रचार गर्दैन जो मान्छे इमान्दार छ त्यसलाई दिनु होला अनि यो भोटको राजनीतिले समस्या समाधान होला अहिलेलाई एउटा तथ्य के आएको थियो भने संवैधानिक राजतन्त्र सात सालदेखि सत्र सालको अवधिमा दस वर्षमा नौवटा सरकार बन्यो ती सरकारको औसत आयु एक वर्ष एघार महिना त्यस पछाडि पञ्चायतकालमा सोह्रवटा सरकार बन्यो त्यो सरकारको आयु एक वर्ष आठ महिना संवैधानिक राजतन्त्र सोह्र वर्षमा सोह्रैवटा सरकार बन्यो औसत आयु एक वर्ष गणतन्त्रको यो तेह्र वर्षमा तेह्रैवटा सरकार बन्यो औसत आयु एक वर्ष एक वर्ष यो के कारण त हो त भन्दाखेरि यो राजनीतिज्ञ गलत भए अब मैले दोस्रो पनि भन्दै थिएँ अब जनताकामा भोट माग्न आउँदा तँ उम्मेदवारलाई र ती पार्टीलाई के भन् तपाईँ एमसिसी समर्थक हो कि होइन तपाईँ क्यान्टेन्मेन्टको पैसा खाने पार्टीको मान्छे हो कि होइन तपाईँ ललिता निवासको जग्गा खाने पार्टी हो कि होइन तपाईँ भ्रष्टाचारी पार्टी हो कि होइन त्यो हो भने ती मान्छेलाई गाउँमा पस्न नदिनुहोस् अब यो देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ त्यसैले हामी के भन्छौँ भने यी पार्टीलाई निषेध गरेपछि तपाईँ स्वतन्त्र उठ्नु न पार्टीमा जम्मै खराब छैन राम्रा मान्छे छन् काङ्ग्रेसमा पनि राम्रा मान्छे छन् माओवादीमा पनि राम्रा मान्छे छन् एमाले पनि राम्रा मान्छे छन् तर पार्टी नेतृत्व चाहिँ खराब हुन् यी विदेशीका एजेन्ट हुन् स्वतन्त्र स्वतन्त्रलाई चुनाउ जिताइदिनु न अनि जम्मै देशभरिमा स्थानीय निकायको स्वतन्त्र मान्छेले चुनाव जितेपछि अनि चाहिँ नागरिक सरकार आयो हामी त के भन्दैछौँ भने पञ्चायत कालदेखि हामी पनि चुनाव लड्छौँ धेरै मान्छे कम्युनिस्ट माओवादी छोडेका मान्छे हामी जित आउँदैछन् तपाईँहरू पनि गठबन्धन गरेर चुनाव लड्ने होइन हामी गठबन्धन गर्ने हामी अब त्यस्ता खालका समान विचारका आए पनि हामी गर्छौँ तर म देखिराखेको छैन त्यसो भए अप्राकृतिक गठबन्धन चाहिँ नगर अप्राकृतिक गठबन्धन हामी गर्दैनौँ तर हामी हाम्रा एजेन्डा छोड्दैनौँ हामी राप्रपासँग गठन गऱ्यौँ भने गठबन्धन गऱ्यौँ भने पनि पञ्चायत कालदेखि उच्च उदाका र राजनीतिको सम्पत्ति छानबिन गर्ने हामी छोड्दैनौँ होइन राप्रपासँग गठबन्धन गर्नलाई केमा आपत्ति छ र कुनै समस्या छ र भ्रष्टाचारी छन् हामीहरूले कारबाही गर्ने मान्छे छन् महाकाली बेच्ने मान्छे ती छन् र यो देश यो अवस्थामा पुर्याउने मान्छे यही नै पन्छ पञ्चले राम्रो विकास गरिदिया भए त बहुदल आउँदैनथो होइन काङ्ग्रेस राजा राम्रोसँग सल्लाह गरिदिया भए त राजतन्त्र जाँदैनथो होइन काङ्ग्रेस कम्युनिस्टभित्र चाहिँ यस्तै निषेधको राजनीति हुँदा जनताले रुचानन् अब राप्रपा लगायतका यी वैकल्पिक शक्तिमा होला कि भन्ने मान्छेमा अपेक्षा थियो तपाईँहरू पनि एक्लै अर्काको अस्तित्व स्वीकार नै कारणले समस्या आउनु होइन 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 हामी के भन्छौँ भने हिजो राप्रपाका दुईवटा मान्छे प्रधानमन्त्री भए सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर छन् उपप्रधानमन्त्री त था, कमल थापा कतिचोटि भए कतिचोटि भए के भो गर्नुहोस् त हामी के भन्छौँ भने यो प्रणालीमा समस्या छ प्रणालीमा समस्या भइसकेपछि जोसुकै आयो प्रणालीमा चाहिँ ठोरीमा जन्मेका रामलाई प्रधानमन्त्री बनाइदिनुहोस् म गएर प्रधानमन्त्री बनाऊ प्रचण्ड र शेरबहादुरभन्दा बढी भ्रष्ट हुन्छु हामी के भन्छौँ आठ सय छयासी संसद किन चाहियो एक सय पन्ध्रमा झारौँ एक सय साठी मन्त्री किन चाहियो एघारजनामा झारौँ पञ्चायत कालदेखि त्यो दुइटै पैसाबाट जुन निस्किन्छ नि त्यो संसद सङ्ख्या घटेको पैसाबाट हामी स्वास्थ्य निशुल्क गर्छौँ यो मन्त्रीको सङ्ख्या घटाएकोबाट शिक्षा निशुल्क हुन्छ हामीसितै छ त्यसो गर्दा बिस पर्सेन्ट पैसाले सामान्य खर्च चल्छ अहिले तिरासी पर्सेन्ट पैसा चाहिँ इस्वेता आधीले खान्छन् सत्र पर्सेन्ट मात्रै विकासमा जा जान्छ जा त भने आधी खर्च हुँदैन के भयो त भन्नुहोस् त एउटा सडक बनाऊ एउटा ठुलो हस्पिटल बनाऊ एउटा ठुलो भवन बनाऊ केही पनि बनेन त्यसले हामी के भन्छौँ भने यो प्रणालीमा समस्या छ कोदो रोपेर नेपाली जनताले धानको अपेक्षा गर्ने भोटकाल्दै हाल्छ हत्यारालाई सत्र हजारको हाइजाकरलाई टाउको काट्नेलाई ललिता निवास खाने एनसिपी खानेलाई तपाईँ अपराधीलाई भोट हालेपछि अपराधमा आउँछ त राम्रो बिरुवा रोपेपछि न राम्रो फल हुन्छ बिरुवाको त अघि हामीले प्रसङ्ग गरिहाल्यौँ नि जस्तो संवैधानिक राजतन्त्र पनि हेरियो पञ्चायती व्यवस्था पनि हेरियो गण अब हेरियो अब यसलाई पुरै आफूल परे किनभने मैले पहिले संरचनामा समस्या यी जम्मै बाह्र महोदयबाट अथवा यो दिल्ली सम्झौताबाट आएका सात सालमा पनि दिल्ली सम्झौता थियो हिजो छ्यालिस सालमा पनि दिल्ली सम्झौतै भयो अहिले पनि विदेशीको हस्तक्षेपका कारणले भारतीयहरू आए हामी के भन्छौँ भने अबको नेपाली जनताले गर्नुपर्छ है आन्दोलनबाट गर्नुपर्छ विदेशीको सम्झौताबाट होइन सम्झौता गर्दाखेरि त्यसमा चाहिँ अहिले चारवटा सर चार, चार तपाईँको सरकार छ जिल्ला सरकार गाउँ सरकार क्षेत्रीय सरकार र केन्द्र सरकार दुईवटा सरकार हटाइदेऊ जिल्ला सरकार पनि हटाइदिउँ क्षेत्रीय प्रदेश सरकार हटाइदेऊ स्थानीय निकायलाई जम्मै अधिकार स्थानीय निकायलाई दिउँ तर सबभन्दा ठुलो समस्या भ्रष्टाचार तपाईँको जिउमा क्यान्सरको रोग छ भने तपाईँ जति औषधि खानुहोस् ठिक हुँदैन त्यसलाई काटेर कि निकाल्नु पऱ्यो कि सेकेर त्यसलाई नै गोबार्नु पऱ्यो अब यो व्यवस्थाभित्र यो सम्भावना छैन हरेक दस एघार वर्षमा परिवर्तन भएको छ अब परिवर्तनको सङ्घारमा पुग्यो अबको परिवर्तन चाहिँ अब अब जनताले गर्नु गर्नुपऱ्यो भारतले बन्दुक दिएर भारतले ज्वाइँ पालेर दिल्ली सम्झौता गरेर होइन अब नेपालीले सम्झौता गर्नुपऱ्यो त्यो काममा हामी लागेका छौँ अहिलेसम्म हामी देश बचाएका मान्छे त्यो दुनियाँलाई थाहा छ मैले मात्रै नगरे भाइ यो देशको जनसङ्ख्या छ छ करोड भइसक्थ्यो हामी अल्पमतमा पुगिसकेका थियौँ भोलि पनि नागरिकता मुद्दा छ यही शेरवा केपी शर्मा ओलीले परिपत्रबाट नागरिकता ल्याउने एउटा संसदबाट ऐन पेस गर्न पास गर्न नसक्ने परिव के अरे परिपत्रबाट नागरिकता बाँडेर यिनका मालिकलाई नागरिकता बाँड्ने त्यसैले नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ अब जनता जाग्नुपर्छ नभए यो देश रहँदैन तपाईँ पनि यो देश रहेन भने तपाईँको पत्रकारिता पनि रहँदैन मेरो ओगालत पनि रहँदैन त्यसैले आफआफ्नो स्वार्थ आप छोड्नुहोस् आफआफ्नो आप व्यवसाय छोड्नुहोस् यी विदेश यो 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 व्यवस्थामा चाहिँ जुन प्रश्न उठ्यो यो व्यवस्थालाई फालेर फालेर अघि हामीले हेरिसक्यौँ विभिन्न योभन्दा अगाडि अभ्यास भएका व्यवस्था राणा शासनको अवधिमा पनि साढे नौ वर्षसम्म औसत सरकारको आयु रहेछ तर त्यति बेला पनि देशले चाहिँ कुनै केही उपलब्धि सक्यो भन्छु तपाईँको उपलब्धि भएको थियो जतिखेर सिंहदरबार बनेको थियो नि त्यस्तो भवन अमेरिकामा थिएन फर्फिङ त आफ्नो ठाउँमा होला त्यतिखेर फर्पिङमा बिजुलीको जुन बिजुली उत्पादन हुँदै थियो नि दक्षिण एसियामा काहीँ पनि थिएन अहिले यिनै राणाजीले बनाएका घरमा यी भ्रष्टाचारी बसेर भ्रष्टाचार गरिराखेका छन् एउटा एउटा भवन बनाए त यो चाइनिजले बनाइदिया भवनमा चाइनिज विरोधी काम गरिरहेछ बिआइसिसीमा बिआइसिसीमा कसले बनाइदियो त्यसैले के हो भने हामीहरूले भ्रष्टाचार बाहेक केही पनि गऱ्यौँ न एउटा हस्पिटल बनायो मलाई देखाइदिनुहोस् अहिले अहिले त अब हेर्नु न जस्तो सरस्वती म यसो याद गर्छु जनताका एजेन्डाहरूभित्र भ्रष्टाचारको इन्डेक्समा नेपाल अगाडि नै छ अब अरू भनौँ न जस्तो यही राजधानीका समस्या खानेपानीको समस्या यो मेलम्चीलाई अझै पनि लडिरहेका छौँ अब यी यातायातमा पनि युवाहरू ए तनाव लिएर ठेलाम ठेल गरेर बसिरहेका छन् यो प्रणालीको समस्या हो मेरो पीडित के हो भने तपाईँको दिमागले काम गरौँ भने मात्रै शरीरले जम्मै काम गर्छ तपाईँ सरकारमा सिस्टम खराब भएपछि तपाईँलाई जम्मै शरीरले काम गर्दैन हामीहरूले राजनीतिमा कस्ता मान्छे पठायौँ भने अपराधी पठायौँ त्यसले अपराध गर्न जाने हुन्छ देश विकास गर्न जान्दछ जा, समस्या समाधान गर्न जान्दछ त्यो सामान्य अहिले यस्तो कम्प्युटरको सिस्टम छ त्यो त लाइन लाग्नुपर्ने होइन नि यिनीहरूले यही यही गाडीको चाहिँ तपाईँको चाहिँ यो यही भन्नुहोस् त एम्बुस नम्बर नेपाली नम्बर प्लेट राख्न किन सकेन गाडी हेर्दाखेरि अहिले बिहारको गाडी र नेपालको गाडी छुट्टिन्छ अङ्ग्रेजी नम्बर क्या पुर्याए देशलाई यो त के हो भने यो देश नरहने सङ्केत हो त्यसैले ते के हो भने मूल प्रणाली हो मूल तपाईँको दिमाग हो दिमाग ठिक छ हात पनि ठिक छ जिउ पनि ठिक छ खुट्टा पनि ठिक छ दिमाग ठिक छ भने खुट्टाले पनि काम गर्दैन प्यारालाइसिस हुन्छ अरूले डोर्याउनुपर्छ हाम्रो यस तमाम समस्या बिच चाहिँ जस्तै एउटा रिपोर्ट सार्वजनिक भयो अझै पनि यो वर्ल्ड ह्याप्पिनेस रिपोर्ट टु थाउजन्ड ट्वेन्टी टू नेपाल चाहिँ दक्षिण एसियामा सबभन्दा सुखी सुविधा कत छ नि यहाँ मान्छे मार्दा पनि मुद्दा लाग्दैन भ्रचार गर्दा पनि म त लाग्दैन जनतालाई ढाँट्दा पनि नेतालाई केही हुँदैन जति जे गरे पनि लुटे पनि हुन्छ सबभन्दा सुखी खुसी भयो नि जनता चाहिँ मर्या मारै छ तो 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 जुन रिचार्ज गर्दा तँ एक्साइज सामान्य जनतामा त छैन नि व्यापारीलाई सोध्नु हो गजब राम्रो मलाई एउटा त सोधेन एउटा माडुवारी अनि तो त पञ्चायतमा पनि काम गरेको बहुदलको अनि मैले सोधेँ हेरौँ सेठजी कुन चाहिँ व्यवस्था तपाईँलाई राम्रो लाग्यो भनेको हजुर मलाई त कम्युनिस्ट राम्रो लाग्यो गरौँ किन भनेको हजुर कालमा त कुनै गलत काम गर्नुपऱ्यो एयरपोर्टबाट केही ल्याउनु पऱ्यो भने आफै जानु पर्थ्यो अहिले त हजुर कम्युनिस्टले घरैमा ल्याइदिन्छ पैसा दियो काम भएन भने फिर्ता गरिदिन्छ हजुर शासन त कम्युनिस्टको राम्रो हो त व्यापारी त्यसैले के हो भने यी कम्युनिस्ट चाहिँ सबभन्दा दुर्भाग्य भयो नेपालका यी फटा कम्युनिस्ट यी देश दुरोही कम्युनिस्ट यी भ्रष्ट कम्युनिस्ट यी अपराधी कम्युनिस्ट कम्युनिस्ट भनेको चिजै अपराधको गुण रहेछ त्यसैले जबसम्म तपाईँको यो धतुरो रोपेर उखेलेर फ्याँक्नुहुन्न त्यहाँ गुलाब फल्दैन राम्रो सिङ्गापुर भइदिएको भए सबैले रोजगारी पाइदिएको भए शिक्षा स्वास्थ्य नि शुल्क भइदिएको भए यो चाहिँ तपाईँको चाहिँ पशुपतिमा बाकसबाट चाहिँ मान्छे आउनु नपरेको भए हाम्रो चेलीको चाहिँ तपाईँको विदेशमा इज्जत नलुटिएको भए हामी पनि ती नेताको फोटो पूजा गर्थ्यौँ जय भन्थ्यौँ तर भनाए नयाँ नेपाल पुरानो पनि रहन्छ अँ तँ पनि छोडेछ नयाँ नेपाल पनि सिद्धियो अब कुन नेपाल अब बिहारको नेपाल अब त सिक्किम नेपाल भन्छन् मेरो त्यसैले प्रणालीमा समस्या छ यो प्रणाली नफेरिकन तपाईँ हाम्रो उन्नति हुँदैन त्यसैले नेपाल अब सर जस्तो अन्तिम सडकमा आउनुहोस् अन्तिम अन्तिममा जाँदा जाँदै जस्तो एउटा गीत आयो त्यो प्रकाश सपोतको गीत त्यो गीतले तरङ्ग नै ल्यायो त्यसको रापताप अझै सेलाइसकेको छैन माओवादीका एकजना नेता कृष्णबहादुर महराले यो गीत त माओवादी सकाउनलाई साम्राज्यवादीले ल्याइदिएको भन्ने कुरा गरे ठ्याक्कै म भनौँ अब कृष्णबहादुर महरालाई अमेरिकन सरकारमा हामी अमेरिकनको विरुद्ध केही गर्दैनौँ भनेर चिठी ड्राफ्ट गरेर चिठी लेख्ने मान्छे केबी रोका उनले सार्वजनिक रूपमा भनेका छन् त्यो चिठीमा कृष्णबहादुर महराको सोही छ त्यतिखेर चाहिँ साम्राज्यवाद भएन कृष्णबहादुर महरा र प्रचण्डको पहिलो इन्टरभ्यू सिएनएनमा गरे आज त्यतिखेर चाहिँ साम्राज्यवाद र विस्तारवाद लाएन यही प्रचण्ड र यही चाहिँ यही यही तपाईँको चाहिँ कृष्णबहादुर महरा हो भारतलाई अटल बिहारीलाई म तिम्रो भारतको विरुद्धमा हामी केही गर्दैनौँ यही कृष्णबहादुर महरा होला दुई हजार दुईमा अमर उजालामा लखनऊबाट प्रकाशित हुने पत्रिकामा इन्टरभ्यू दिएको छ मसित कपी छ के भन्छ त्यहाँ हामी पाकिस्तानबाट आतङ्ककारी भारतमा आउँछन् हाम्रा माओवादीका कार्यकर्तालाई हामीहरूले बोर्डरमा एलर्ट गराएका छौँ कोही पनि आतङ्कवादीलाई हामी छिर्न दिँदैनौँ यी कसका एजेन्ट हुन् भारतका बोर्डर सेक्युरिटी फोर्सका मान्छे होइन नि अनि ठुला कुरा गर्ने अहिले अनि पैसा पाएर त झायरवाला त अपराध अपराधे रेपवाला मान्छेलाई अहिले फेरि अर्को मुद्दा गर्दैछ अरे तँ भनाइ बाउनेको पैसा दिएनन् त्यसैले पहिले बन्न अर्कालाई भन्नुभन्दा अगाडि आफ्नै ऐना हेरे हुन्छ <laughs> कृष्णबहादुर महराले केपी रोक्काले डाक्टर केपी रोक्काले अमेरिकालाई ले? चिठी लेखेर मैले ड्राफ्ट गरेर कृष्णबहादुर महरालाई सही गराएर अमेरिकन सरकारमा पुर्याएको भनेर उनले सार्वजनिक रूपमा बोलेका छन् त्यसको जवाब देऊ त अहिले एमसिसीको त भोट हाले हो नि त्यसैले यी जम्मै भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादका एटिजेन्ट हुन् यी भ्रष्टाचारी हुन् यिनीहरूले नेपाललाई सिक्किम बनाउँछन् कि हाम्रो चाहिँ अफगानिस्तान बनाउँछन् कि युक्रेन अब निकट चाहिँ हामी युक्रेन देखिरहेका छौँ नेपाल त्यो सम्भावना बढो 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 अब यिनले त्यही चासो राखेर त्यही चासो राखेर ठुलो अब इन्डियन चाइनिजको प्लेन सैनिक प्लेन आयो अब के अरे अमेरिकनको अब चाइनिजको आउँछ अनि रुसको आउला अब यहाँ त अखडा त्यसैले हाम्रा ज्यान जाने दिन सुरु हुन आँटे यसका लागि नेपाली जनता सचेत हुनुहोस् यी देश दुरोही र भ्रष्टाचारीलाई गाउँ छिर्नु नदिनुहोस् त्यति गऱ्यो भने यो देश जोगिन्छ हुन्छ यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु तपाईँलाई पनि धन्यवाद तपाईँको स्टुडियोमा आएर आज मौकाले यहाँ बोल्न पाइयो स्टुडियोमा आइदिनु भएकोमा फेरि पनि म धन्यवाद हामी तपाईँलाई पनि धन्यवाद